नेपाली टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। र हामीले सत्य के हो, असत्य के हो, अस्तेय के हो र चित्तवृत्ति के हो र अष्टाङ्ग योगको बारेमा र अहिष्णुता के हो अथवा सहिष्णुता के हो आदि इत्यादिको बारेमा हामीले चाहिँ के छ त भन्दाखेरि संक्षिप्तमा चर्चा गर्दै आइरहेका थियौँ। र आजको विषयवस्तु कस्तो छ त भन्दाखेरि सत्यद्वारा नि सिद्धि फल अर्थात् त्यो समृद्धि सफलता अर्थात् त्यो सुख शान्ति आनन्द प्राप्त गर्न सकिन्छ। त्यो सत्यलाई नि समात्दा, सत्यको बाटो रोज्दा र सत्यको साथ हिँड्दा नि मानिसहरू र मानिसहरूका जीवनमा त्यो सुख शान्ति समृद्धि त्यहाँबाट चाहिँ प्राप्त हुन्छ है। यस्तो अस्थिय छलछाम झुट्टो व्यवहारहरू आदि इत्यादि कुकृत्यहरू भ्रष्टाचार आदि इत्यादि पापादि कर्महरू यी सबै के हुन् त भन्दाखेरि यी सबै दुःख दिने खालका हुन् र यसले जीवनलाई तहस नहस बनाइदिन्छ आदि इत्यादिको बारेमा हामीले संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ। र आज हामी विशेष गरेर त्यो सत्यको साधना र त्यो सत्यको साधनाबाट चाहिँ प्राप्ति के र कसरी त्यो सत्यलाई चाहिँ हाम्रो जीवनमा त्यो धारणा गर्न सकिन्छ, त्यसको साधना गर्न सकिन्छ। योगको ध्येय अनि के हो त भन्दाखेरि त्यो जोड्नु अथवा समन्वय गर्नु, आफ्नो जीवनलाई सन्तुलित गर्नु। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ बहिरङ्ग वृत्ति र अन्तरङ्ग वृत्तिको बारेमा हामीले दुवैतर्फ विशेष गरी बहिरङ्ग भन्दा पनि अन्तरङ्गलाई चाहिँ विशेष जोड दिएर हामीले यहाँ संक्षिप्तमा भए पनि चर्चा गरिरहेका छौँ, गर्दै पनि जानेछौँ। त्यो अन्तरङ्ग योगको बारेमा जबसम्म हामीलाई त्यो बोध हुँदैन, प्रष्ट हुँदैन र हामीभित्र कस्ता प्रकारका चित्तवृत्तिहरू, आशाहरू, असत्यहरू, अहिंसाहरू, हिंसाहरू अथवा दया, करुणा, प्रेम आदि इत्यादिहरू ती हामीभित्रै छन् र कुन शक्तिलाई चाहिँ तपाईँले चाहिँ के छ त भने प्रमुखता दिने र प्रमुखता दिएर ती त्यतापट्टि चाहिँ तपाईँले एकाग्र चित्त भएर ती साधना गर्ने, त्यसबाट मात्र त्यो सुख शान्तिको अनुभूति हुन सक्छ है। यहाँ भनिदिएको भरमा शान्ति लिनुपर्छ अथवा सुख लिनुपर्छ, सुखको अनुभव गर, आनन्दसँग बस, आनन्द छौ नि भन्दा आनन्द छु आदि इत्यादि भन्दैमा ती चिजहरू हाम्रो जीवनमा आउनेवाला छैनन्। र जीवनमा चाहिँ के छ त भन्दाखेरि साना साना विषयले हामीलाई तनाव दिइरहेको हुन्छ, बडा अशान्त बनाइरहेको हुन्छ, असाध्यै अशान्तको अनुभव गरिरहेका हुन्छौँ, त्यो दुःखको बोध गरिरहेका हुन्छौँ, दुःखको अनुभूति गरिरहेका हुन्छौँ, असहज परिस्थितिको अनुभव गरिरहेका हुन्छन्, अभावै अभाव, तनावै तनाव, यस्तो प्रकारले चाहिँ असाध्यै त्यो चाहिँ के छ भने अस्त व्यस्त नै बनाइदिन्छ है जीवनलाई। जब यी चिजहरूको तपाईँलाई ज्ञान हुँदैन, यी चिजहरूको तपाईँपट्टि साधना हुँदैन, यी चिजहरूलाई तपाईँले धारणा गर्ने प्रयास गर्नुहुन्न, के सही के गलत यी चिजहरू तपाईँ छुट्याउन सक्नुहुन्न र अत्यन्तै मनोकांक्षी भएर, अत्यन्तै महत्त्वाकांक्षी भएर हर योजनाहरू तपाईँको जीवनमा ल्याउनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्न थाल्नुहुन्छ। त्यो कार्यान्वयन गर्दै जाँदा अप्ठ्यारा, अपुग, अभाव र ती के छ भने समय अनुकूल आदि इत्यादि सबै पर्नेवाला छन् त्यहाँ। अब त्यो पर्दाखेरि कहिलेकाहीँ समयको कारणले पनि कतिपय हामीले सोचेका कर्महरू पूर्ण हुनेवाला छैनन्, समय नै बलवान भएर बस्दिन्छ।
र कहिलेदेखि के छ त भने हाम्रो ढङ्ग नपुग्दा नीति कर्महरू सफल हुँदैनन्। तर के छ त भन्दाखेरि रमाइलो पक्ष सफल होस् या असफल होस्, तर तपाईँको कोसिस ती जारी रहनुपर्छ। हेर्नुहोस् कति सुन्दर यहाँ ती भना मतलब नै हाम्रा महर्षिहरू बताइदिनुहुन्छ, कोसिस ती जारी राखिराख्नु है। सफलता र असफलता त त्यो समय अनुकूल त्यो हात लागिराख्छ। सफलता भयो भनेर असाध्यै ती भना मतलब खुसी प्रकट गर्ने, असफलता भयो भनेर असाध्यै दुःखको बोध गर्ने, यो दुवै प्रक्रिया गलत छन्। अब यस्तो पनि भन्नुहुन्छ, समभाव समचित्त समाहित चित्त लिएर ती जीवनमा ती हेर्दै जाऊ। ठिक छ असफलता भयो, ठिक छ अझै ती सङ्घर्ष बढ्यो, अझ ती तपाईँको ज्ञान बढ्यो, अझ ती चुनौती बढ्यो, अझ मैले यसलाई गम्भीरतासँग ती सोच्न पर्ने रहेछ आदि इत्यादि, अझ जिम्मेवारी बढ्यो, यसरी ती सोच्ने परिपाटी बसाल आदि इत्यादि। यी विषयमा ती हामीले ती के छ त भन्दाखेरि केही भए पनि चर्चा गर्दै आइरहेका थियौँ। र आज ती त्यो सत्यलाई कसरी हाम्रो जीवनमा धारणा गर्ने, र सत्यलाई ती यहाँ भनिन्छ सजिलोसँग है, सत्यको मार्ग अपनाऊ, सत्कर्महरू गर, सदाचार गर, सद्विचारहरू राख होइन, सदा सहायता देखाऊ आदि इत्यादि, संयमता अपनाऊ, शान्त हौ आदि इत्यादि भनिरहेका हुन्छन्। तर त्यो भन्दैमा आउनेवाला छ, कसैले भनिदियो र कसैले सुन्यो, अब जीवनमा परिवर्तन हुनेवाला छ। सुन्दा ती एकछिन हो कि जस्तो लाग्छ, तर जीवनमा त्यसलाई ती तपाईँले साधनाद्वारा त्यसलाई ती गहिरो रूपले त्यो अनुभूत अथवा बोध गर्नुहुन्न, त्यसको स्वाद पाउनुहुन्न, तबसम्म यहाँ केही मिल्नेवाला छैन महाराज, केही हुनेवालै छैन। जस्तो म बताइरहेको छु, यहाँहरूलाई पनि के यस्तो नै हुनसक्छ आदि इत्यादि जिज्ञासाहरू प्रकट भइरहेका होलान्, त्यो स्वाभाविक पनि छ। तर चर्चा गर्दैमा ती चिजहरू र सुन्दैमा ती चिजहरू अनायास हाम्रो जीवनमा ती के छ त भने प्रवेश गर्नेवाला छन् त भन्दाखेरि त्यो ती प्रवेश गर्नेवाला छैन हो कि जस्तो त्यो ज्ञानको ती अथवा त्यो ज्ञानतिर ती आकर्षित गराइदिन ती सक्छ। तर त्यो बोध गर्नलाई ती अथवा त्यो साधनै गर्नुपर्छ। हेर्नुहोस् है कति बडा सुन्दर प्रसङ्ग छ। त्यस कारणले के भन्नुहुन्छ त पतञ्जलि भने साधना पाद तपाईँको 36औं श्लोकमा सत्य प्रतिष्ठायाम क्रिया फल श्रयत्वम। हेर्नुहोस् यदि तिम्रो जीवनमा सत्यलाई धारणा गर्यौ भने त्यसबाट तिम्रो जीवनलाई अब सफलतातिर तिमी डोर्याइदिन्छ है। अब सफलतातिर तिमी जान्छौ। अब त्यस्तो सत्यको अब हामी धारणा गर्छौँ र मेरो जीवनमा मैले अब प्रण गरेँ सत्यभन्दा म ती तपाईँको अरू मार्गतिर म ती आकर्षित हुनेवाला छैन। मैले अब एकाग्र चित्त बनाएँ र दृढ भूमि कत्तो भनिन्छ योग दर्शनको अर्को एउटा संक्षिप्तमा भयो नि यो मैले श्लोक भने म दृढ भएँ, दृढ निश्चय गरेँ। अब त्यो सत्यको पालना गर्न कति कठिन छ महाराज। अहिले त के छ त भन्दाखेरि सबै ती यो कलिको प्रभावले होस् अथवा मानिसको ती त्यो के छ भने पोलिसी आदि इत्यादि विभिन्न ती तपाईँको ती विचारहरू जो कि नितान्त व्यक्तिगत स्वार्थ विचारहरू हावी भइरहेको अवस्थामा जब कोही व्यक्ति सत्यको धारणा गर्न सक्छ, कसरी गर्न सक्छ र गरेर ऊ सफलता हुन्छ या असफलता हुन्छ आदि इत्यादि जिज्ञासा हुनु स्वाभाविक हो। कतिपय मानिसहरू भन्नुहुन्छ यो सत्यको साथ लिएर हिँड्यो भने त खानै पाइँदैन, भोकभोकै मरिन्छ भनेर भनिन्छ। भन्ने पनि एक प्रकारका मानिसहरू जुन अस्तेय छलछामपट्टिको ती आकर्षित र त्यसबाट त्यहाँ आफ्नो चाहिँ के छ त भन्दाखेरि आधारभूत कुरा र आवश्यकता परिपूर्ति गरिरहेका मानिसहरूको यस्तो धारणा पनि पाइन्छ। तर त्यही मानिसहरूको जीवनमा जब अनायास अत्यन्तै विषम परिस्थिति अत्यन्तै पीडादायक अवस्थाहरू जब सिर्जित हुन्छ र जीवनमा उनीहरूले सोचेका कुराहरू जुन ध्येय र उद्देश्यका साथ उनीहरू हिँडिरहेका थिए ठिक त्यसको विपरीत भइदिन्छ परिस्थिति, अथवा आफूले सोचेको जस्तो हुँदैन र सोचे जस्तो भन्दा ठिक विपरीत अवस्था, असाध्यै अप्ठ्यारो अवस्था, असाध्यै कठिनाइको अवस्थाहरू
जब सिर्जित हुन्छ त्यतिखेर गएर चाहिँ बल्ल होस खुल्छ, ओहो मैले त गरे यी कर्महरू सबै उल्टा रहेछ। र त्यस्ता व्यक्तिहरू म कहाँ जिज्ञासा लिएर पनि आउनुहुन्छ। बडा दुःख सङ्घर्ष आदि इत्यादि के गरिनँ मेरो जीवनमा सबै गरेँ, तर अहिले चाहिँ के छ त भन्दाखेरि त्यो मलाई त्यो शान्ति, त्यो आनन्द र मन असाध्यै छटपटाहट छ। दिनमा निन्द्रा छैन, के अरे दिनमा भोग छैन, रातमा निन्द्रा छैन। यस्तो परिस्थिति हुन्छ कसरी महाराज, यस्तो किन हुन्छ गुरु भनेर सोध्नुहुन्छ। त म के भन्छु त भन्दाखेरि जीवनमा तपाईँले धारणा गरेका अथवा त्यो स्वआर्जित कर्म वृत्तिहरूबाट दिएको परिणाम हो, त्यसलाई तपाईँले भोग्नुपर्छ, नभोगी उपाय छैन। तैपनि कोही उपाय छ कि भन्नुहुन्छ। शान्त रहनुहोस् र सत्यको अब जे जस्तो भयो अब सुध्रिने प्रयास गर्नुहोस्। तपाईँ सुध्रिने प्रयास गर्दैमा अथवा त्यो विषय विपर्यका ठिक हिजो हिँडेको बाटोबाट उल्टो गरिदिनुहोस्। अब त्यस्तो भनेर केही साधनाहरूको उपायहरू दिएर पठाउँछु र केही दिन, केही महिना, केही वर्षको साधना पछिबाट चाहिँ केही मनमा शान्ति भएको हो कि भन्न थाल्नुहुन्छ। यस्तो प्रकारको परिस्थितिहरू छ। त यहाँ चाहिँ के त भन्न थालियो त भन्दाखेरि त्यो सत्यलाई धारणा गर। त्यो सत्य चाहिँ तिम्रो जीवनमा चाहिँ बडा दृढताका साथ समात जे जस्तो अवस्था भए तापनि म सत्यलाई परित्याग गर्दिनँ। सत्कर्म गर्छु, सद्वचन बोल्छु, सदाचारलाई पालना गर्छु, सद्विचारहरू राख्छु, सदाशयता म पालना गरिरहन्छु। हेर्नु संयमता म धारणा गर्छु, शान्त हुन्छु, शालीन हुन्छु, सकारात्मक सोचका साथ म अगाडि बढ्छु र सन्तोष लिन्छु, सरल लिन्छु आदि 12-13वटा चाहिँ यस्ता प्रकारका चाहिँ तपाईँको सबाटै हेर्नुहोस् है। यहाँ शब्द ब्रह्मको हेर्नुहोस् कति शक्ति छ। यहाँ सत्यद्वारा चाहिँ ज्ञान हुन्छ अथवा सत्यद्वारा तपाईँका चाहिँ सबै ती अवस्थाहरू त्यो दुःख निवृत्तिहरू हुनेवाला छ भनेर भनिएको छ। तर त्यही शब्द ब्रह्म अक्षर ब्रह्मबाट चाहिँ के भइरहेछ त भन्दाखेरि त्यो शब्द ब्रह्म यहाँ उत्पत्ति भएको छ। सत्य भनेको छ यहाँ सद्विचार, सद्वचन, सदाचार, सद्विचार, सदाशयता, संयमता, शान्त होइन सबै सबाट, शालीन, सकारात्मक, सन्तोष, सरल, सहिष्णुता सबै सबाट हेर्नुहोस्। सबाट उठेर गएर सयमै गएर त्यही अन्त भएको छ अथवा सुकर्मको आदि सुविचार जे भन्नुहोस् सबै सबाट हेर्नुहोस्। सबाट जति पनि उठ्यो त्यो चाहिँ के छ भन्दाखेरि त्यो अक्षर ब्रह्म अथवा त्यो अक्षर ब्रह्मबाट शब्द ब्रह्ममा गएर त्यो कति शक्तिशाली भएर बसेको छ। शान्त होस् भन्दाखेरि पनि मानिसमा एक प्रकारको छुट्टै एक प्रकारको तरङ्ग भाइब्रेसन आउँछ। त्यसले पनि के हदसम्ममा शान्ति लिनु है भनेर चाहिँ कसै एउटा साधकले चाहिँ बडा मिठासँग चाहिँ भन्दियो अर्थात् लयपूर्णसँग भन्दियो भने पनि त्यसले पनि क्षणिक भए पनि त्यो मनलाई चाहिँ विक्षिप्त मनलाई अनायास शान्तिमा परिणत गरिदिन्छ। हेर्नुहोस् त कति ठुलो शक्ति छ, त्यो सूक्ष्म शक्ति छ। ती चिजहरू हामीले बोध गर्नुपर्छ जीवनमा। ती चिजहरू बोध गरिएन भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जीवन त उल्झनमा जाने छ। त्यसो भएको हुनाले जति पनि हाम्रा कर्मवृत्तिहरू भए कि ती कर्मवृत्तिहरू अशुद्ध हुँदा चाहिँ हामीलाई त्यो चाहिँ के छ भने तापत्रय, भौतिक, आध्यात्मिक, आदि दैविक यी तिनै तापबाट चाहिँ हामी प्रताडित भइरहेका छौँ। दुःख चाहिँ त्यहाँबाट सृजित छ है, दुःख त्यहाँबाट आइरहेको छ। र अर्को पनि के छ त भन्दाखेरि अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, क्लेशः यो साधना पाठको त्यो तपाईँको तेस्रो श्लोक छ। जस्तो अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश यी 6 प्रकारका हामीसँग जुन क्लेशहरू छन् त्यसले पनि यतातिर आकर्षित गरिदिन्छ र यसैबाट चाहिँ हामीलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि यो साधनाबाट विमुख गरिदिन्छ, सत्यबाट चाहिँ विमुख गरिदिन्छ। अझ त्यसमा चाहिँ नकारात्मक यो 6वटा चिजले भित्र अन्तस्करणबाट जब आकर्षित गरिदिन्छ अब तब चाहिँ के छ त भन्दाखेरि नकारात्मक वृत्तिमा हामी जान्छौँ। कसैले राम्रो भन्ने सुन्नै मन लाग्दैन, हेर्नुहोस् कसैले अलि राम्रो चाहिँ
उपदेशहरू दियो, सुन्नै मन लाग्दैन। कसैले चाहिँ होइन तिमीले यो गरेको कर्महरू बिग्रिनेवाला छ, यतातिरबाट यसो गर भनेर चाहिँ त्यसलाई चाहिँ त्यो सहयोग गर्न खोज्यो भने त्यो पनि सुन्न मन लाग्दैन। त्यो हुनुको पछाडि के थियो त भन्दाखेरि यी 6 प्रकारका क्लेश र नकारात्मक वृत्ति र चाहिँ के छ त भन्दाखेरि अन्तस्करणमा रहेका ती वासनाहरू थिए। काम, क्रोध, मद, मोह, मात्सर्य, रिग्राह, दोष आदि इत्यादि यस्ता वृत्तिबाट चाहिँ जब चाहिँ हामीलाई चाहिँ घनीभूत रूपले चाहिँ जकड्छ अर्थात् त्यो जडताले, तब मान्छे चाहिँ जड भइदिन्छ, विवेक शून्यमा परिणत भइदिन्छ। र त्यहाँबाट चाहिँ के छ त भन्दाखेरि उसले आफ्नो चाहिँ त्यो दिशा बोध गर्न सकिरहेको हुँदैन। अर्थात् यसलाई पनि यसरी पनि लिउँ, जब यी चिजहरूबाट चाहिँ जब मान्छे चाहिँ ग्रसित हुन्छ, ऊ भित्र चाहिँ यी चिजहरू 6 प्रकारका चाहिँ के छ त भने क्लेश छन् र त्यो चाहिँ नकारात्मक वृत्ति छ, त्यसमा अहङ्कार वृत्तिहरू छ, अहङ्कारी छ स्वयं व्यक्ति र चाहिँ अरूको कुरा सुन्न मान्दैन, अरूले भनेको बुझ्न चाहँदैन, अरूले भनेको सबै गलत, आफूले भनेको सबै ठिक र मैले भने मानिदिनुपर्छ, मैले भने सुनिदिनुपर्छ, मैले भने जस्तो सबैले सहयोग गरिदिनुपर्छ। हेर्नुहोस्, म जे गर्छु त्यो ठिक गर्छु, मैले ठिक बोलिरहेको छु, मलाई साथ दिनु पर्यो। हेर्नुहोस्, अर्को एउटा बडा रमाइलो चाहिँ यहाँ प्रश्न छ। मलाई समाजतिर म यताउता हेर्न पाउँछु, मेरो साथी दिएन कसैले, मैले राम्रै कुरो उठाएको थिएँ, सबैको हित कुरा गरेका थिएँ, मैले सरसहयोगै पाइनँ आदि इत्यादि गुनासाहरू गरेर मानिसहरू बसिरहेका छन्। त्योभन्दा महान जडता के हुनसक्छ? त्योभन्दा महान अज्ञानता के हुनसक्छ? यदि तपाईँले सबैको हित हुने कुरा उठाएको भए त साथ नदिन त प्रश्नै उठ्दैन। तपाईँले सरसहयोग नपाउनु त कुरै हुँदैन। तर तपाईँ अरूको हितको कुरा गरिरहनु भएको छ, तर लाभ चाहिँ आफू लिइरहनु भएको छ, त्यस कारणले तपाईँलाई सहयोग गरेका छैन र तपाईँबाट मानिसहरू अब विमुख हुँदै गइरहेछन्, तपाईँबाट छुट्दैछन् मानिसहरू। अब गुनासाहरूतिर आएर गरिदिनुहुन्छ, यत्र तत्र सर्वत्र गुनासै पोख्दै हिँड्नुहुन्छ। अझ त्यो गुनासो पोखेर के गर्नुहुन्छ? अझ आफ्नो कमजोरीलाई आफैले उजागर गर्दै हुनुहुन्छ। कागले काग भने जस्तो, म कालो हुँ है काग। त्यस्तो प्रकारको अज्ञान जब समाजमा यत्र तत्र देखिन्छ त कसरी चेतनाको ले काम गर्यो? जब चेतन र चैतन्य यी चिज सबल भएन भने कसरी ती तपाईको जीवन र समाजको उन्नति कसरी हुन सक्छ? आफै भ्रमित हुनुहुन्छ, हामी आफै भ्रमित छौँ, हामी आफै दुविधामा छौँ, हामी आफै अन्योलमा छौँ। कसरी हामीले ती मार्ग प्रशस्त गर्न सक्छौँ? त्यस कारणले गर्दाखेरि यो सत्यको चाहिँ साधना गर है। के त भने सत्यम प्रतिष्ठायाम तन्निरोधः, सत्यको साधना गर, सत्यको बोध हुन थाल्छ। अब तिमी एउटा निकासा दिन सक्ने एउटा ती प्रखर दूरदर्शिता अथवा चाहिँ के छ त भन्दाखेरि समस्याको समाधान गर्न सक्ने योग्य व्यक्ति हुनेछौ। कस्तो राम्रो सुन्दर प्रसङ्ग छ, कति गहिराईको अनुभूति छ यो, कति गहनता छ यो सुपर साइन्स। त्यसको त बोध गर, सत्यतालाई त साथ लिय। अब तिम्रा साथ सबै छन्, तिमी सत्यको साथ दिएको छौ, अब तिम्रा सबै साथी हुनेछ। जब तिमी भ्रम छर्न थाल्छौ, हामीहरू भ्रम छर्न थाल्छौँ, आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि अन्योल र अशान्त माहौल बनाउन थाल्छौँ, अनेक प्रकारका टिक्का टिप्पणीहरू, अनेक प्रकारका चाहिँ तपाईँको राग द्वेष इत्यादि घृणाका अभिव्यक्तिहरू दिन थाल्छौँ। अब त्यो कसले पत्याइदिने र सही के हो त्यसको शुभारम्भ गरिदेऊ, श्री गणेशाय गरिदेऊ। यदि तिमीलाई गर्नु इच्छा छ भने गर्नु, इच्छा छैन चुप लाएर शान्त भएर बसिदेऊ, यही भन्न खोजिएको। र कसैले आफ्नो जीवनमा त्यस्तो प्रकारको भ्रम र उल्लु बनाइरहेछ भने त्यो एक दिन छोटै समयमा नाङ्गिने छ, यसमा कुनै दुईवटै छैन। हेर्नुहोस्, र त्यो भइ पनि रहेछ समाजमा, त्यो हुँदै पनि जानेछ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहन्छ। यस्तो प्रकारको त्यो नकारात्मक सत्ता छ।
र त्यो सत्ताबाट तिमी अलग बन। त्यो नि के छ भन्दाखेरि योग साधना हो। अरूभन्दा पृथक, अरूभन्दा फरक बन्न कोसिस गर्नु। अरूले जसरी बाँचिरहेछन् त्यतापट्टि कोही व्यस्त म आफ्नै हिसाबले बाँच्छु। मेरो आफ्नै एउटा स्वतन्त्रता, आफ्नै मौलिकता छ, मेरो आफ्नै एउटा सोच छ, आफ्नै एउटा चिन्तन छ, मेरो एउटा दृष्टि छ, मेरो एउटा धारणा छ। जुन धारणा के छ मलाई नि सुख दिन्छ र मेरा कर्महरूले अरूलाई पनि सुख र सहयोग, त्यो शान्ति दिनेवाला छ। त्यसरी ती मैले के गर्छु, ती दृष्टिकोण र धारणाहरू ती अपनाउँछु जीवनमा। त्यसरी म अपनाएर हिँड्छु। जब म भनेदेखि अब मेरो जीवनमा त्यो सुखको अनुभूति हिजो मैले यहाँ चर्चा गरेका थिएँ। जब तपाईँ सत्कर्महरू गर्न थाल्नुहुन्छ, स्याबासीहरू तपाईँलाई सबैले चाहिँ सरसहयोगहरू गर्ने र तपाईँलाई चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि सज्जन व्यक्तिमा गन्ने, यी आदि इत्यादि त समाजमा भइरहेका वृत्ति हो महाराज। यतातिर पनि त्यहाँ हाम्रो चाहिँ भन्दा सामान्य चेतना गइरहेको छैन। अस्थिया छलछाम झुटो व्यवहार आदि इत्यादिबाट रमाउने, आश्वासनहरू बाँड्ने, हेर्नुहोस् मिठा तपाईँको चाप्लुसी कुराहरू गर्ने र आफ्नो काम पट्याउने, आफ्नो धुनु सोझाउने, त्यसपछिबाट चाहिँ मतलब छैन। यस्ता मतलबी जुन संसारको बिस्तारै बढोत्तरी हुँदैछ र यतातिर मानिसहरूको आकर्षण बढ्दै गइरहेको छ। अब एक मानिसले अर्को मान्छेलाई विश्वास गर्ने वातावरणहरू पनि अब लगभग समाप्त हुँदै गइरहेको अवस्था छ। त यसबाट कसरी मानिसहरू एक अर्कापट्टि सरसहयोग, सद्भाव, सदाचारहरू अभिव्यक्ति गर्न सक्छन्? अब परिस्थिति कसरी निर्माण हुन लागिरहेको छ? त्यो धर्मका नाममा होस् अथवा कुनै नाममा होस्, अर्काको भावनापट्टि ठेस पहुँचाउने र निर्दोष मानिसहरूको हत्या आदि गर्ने, यस्ता प्रकारका अनेक प्रकारका यो संसारमा त्यस्ता वृत्तिहरू चाहिँ तपाईँको के छ भने देखा परिरहेको छ। र यस्ता प्रकारको वृत्ति एकातिर देखिनु, अर्कोतिर मानिसहरू नितान्त व्यक्तिगत स्वार्थमा चुर्लुममा डुब्नु र छलछाम झुट्टो व्यवहार आदि इत्यादि त्यो सत्यलाई साथ छोडिदिनु र यस्ता छ प्रकारका क्लेश आदिबाट चाहिँ असाध्यै आक्रान्त आसक्ति राखी अब मानिसहरू चाहिँ के छ त भन्दाखेरि उल्लु बनाउन उद्धत हुनु र छलछाम आदिमा विश्वास राख्नु, यो सबै के हो त भन्दाखेरि यो विनाशको सङ्केत हो। यसमा कुनै दुई मत नै छैन। कति स्पष्ट छ। त त्यो भएको हुनाले गर्दा चाहिँ के छ त भन्दाखेरि जीवनमा त्यो सत्यलाई धारणा गर, त्यो सत्यको साधना गर। सत्य के हो? अब कस्तो प्रकारलाई सत्य भन्दाखेरि सत्कर्म, शुद्ध कर्महरू, जति पनि हाम्रा ती कर्महरू छन्, ती कर्महरू सरल सहज आनन्द होस्, आफूलाई नि होस्, अरूलाई नि मैले गरेका कर्महरूबाट कसैले पीडा हानि नोक्सानी नहोस्, यो विवेक नै होस् भन्न खोजेको। सद्वचन बोल्दा मिठास र असाध्यै सठिक र जति बोल्न पर्ने त्यति बोल्नु, त्यो जीवनमा अपनाउनु पर्ने धारणाहरू र सदाचार, सबैसँग त्यो भाइचाराहरू, सबैसँग सरलता, त्यो नम्र शिष्ट भएर हामी प्रयास गर्नुपर्छ। त्यसै गरी सद्विचार, सदैव मनमा नकारात्मक वृत्तिहरूलाई प्रवेश गर्नै नदिने, त्यो आउनै नदिने। जहिले पनि के छ भने मेरो पनि राम्रो होस्, अरू पनि राम्रो होस्, यसरी सोच्ने। सके अरूको राम्रो होस्, त्यति पनि सकिन भने मेरो पनि राम्रो होस्, अरूको पनि राम्रो होस्, मेरो मात्रै राम्रो होस्, अरूको चाहिँ हुँ जेसुकै होस्, यस्तो प्रकारले नसोच्ने। हेर्नुहोस्, सदा सहायता, सबैसँग एकदम सरल नम्र भएर एउटा के छ त भने दयाभाव, एउटा क्षमाभावहरू चाहिँ त्यो चाहिँ राख्दै जाने जीवनमा। अर्को चाहिँ के छ संयमता, त्यो संयमतालाई चाहिँ के छ भने शान्त भएर त्यो थिर भएर मनस्थितिहरू र आफ्ना चित्तवृत्तिहरूलाई सदैव थिरता त्यो बनाइराख्ने चाहिँ कोसिस गर्ने र चाहिँ के छ शान्त हुने प्रयास गर्ने, सदैव शान्त। कसैले केही एक बोलेको छैन 20-25वटा जवाफ दिने, त्यस्तो उशृङ्खल उदण्डता त्यस्तो चाहिँ जीवनमा प्रवेश गर्न नदिने, शान्त। अरूले केही बोलिया सुनौ, त्यसका कुराहरू
के छ त्यसमा सत्यता छ कि छैन आदि इत्यादि। र जस्तो सुकै परिस्थिति भयो भने संयम र शान्त भएर बस्ने कोसिस साधनाहरू गर्ने र त्यसबाट शालीनता, त्यो शालीनता पनि के छ भनेदेखि कुनै ठाउँ बसेर चाहिँ एकदम शालीन भएर बस्ने परिपाटी पनि हामीले बसाल्नुपर्छ। र त्यसै गरी सकारात्मक सोचहरू नकारात्मक सोचहरू आउन लाग्यो त्यसलाई विषय विपर्यक भनेर हटाइदिने, ठ्याक्क प्रवेश गर्नै नदिने, त्यसलाई हटाइदिइहाल्ने। है यस्तो नराम्रो चिज म सोच्ने होइन, है नआऊ भनेर कसरी हुन्छ, त्यो ती विषय विपर्यक भन्छ दर्शनले, त्यसलाई हटाइदिने। र सन्तोष सदैव जे जस्तो छ आफ्ना कर्म र शक्ति र सामर्थ्यले जे जस्तो पायो अरूको देखासेखी अरूको त्यो कसरी अरू बाँचिरहेछ त्यसमा मतलब छैन। म कसरी बाँचिरहेको छु, मेरो शक्ति र सामर्थ्य मेरो जे जस्तो आर्जन भएको छ, भले एक छाक किन खान मिलोस्, एक छाक भए पनि सन्तोष खाएर सन्तोष लिने र अझै चाहिँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ उन्नति प्रगति गर्नेतिर त्यो अर्थ सङ्कलन त्यस्ता चाहिँ अवस्थाहरूलाई चाहिँ हटाउनेतिर चाहिँ सदैव चाहिँ जिज्ञासु हुने। र चाहिँ असाध्य सरलता, अर्को सरलता छ, सरल जीवनलाई चाहिँ अपनाउने त्यो मनका साधनाभित्र नि त्यो पर्छन्। र सहिष्णुता सदैव चाहिँ के छ त भन्दाखेरि असाध्य चाहिँ नम्र र शिष्ट, त्याग ज्ञान विवेक नम्र र शिष्ट सहिष्णुताभित्र यति पाँच चिजलाई चाहिँ अवलम्बन गर्ने। र यी चिजमा चाहिँ जब हामी बस्छौँ भनेदेखि अब हाम्रो के भयो भने सत्यको साधना हुन गयो। र त्यो सत्यको साधना हुने बित्तिकै के भयो त भन्दाखेरि अब हामीसँग क्लेश आदिहरू केही कर्मवृत्तिहरू छैन, मन शान्त भएको छ, एकदम पवित्र भएको छ। र सत्कर्महरू गर्छौँ, कर्ममा विश्वास राख्न थाल्छौँ। यो फटाइमा विश्वास राख्न सक्दैन। हेर्नुहोस् कताबाट कहाँ पुर्याइदिन्छ हेर्नुहोस् त। यी छलछाम झुटो व्यवहारबाट अब तपाईँलाई दिक्क वाक्क लाग्न थाल्छ। अब सत्कर्मतिर तपाईँको आकर्षित हुन थाल्छ र सत्कर्म गर्नुहुन्छ जीवनलाई सरल सहज र त्यो आनन्द स्वत प्राप्त हुनेवाला छ भन्दै आजका मेरा यी वाणीहरू विश्राम लिने चाहिँ हरिओम तत्सत तत्सत तत्सत। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमयः, मृत्युर्मामृतं गमयः। ॐ शान्ति शान्ति शान्तिः।